हेलो एरिब वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसजिटेक् सल्युसनमा अनि आज हामी चाहिँ अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियोहरू उपस्थित भइसकेका छौँ साथै मैले युट्युब च्यानलमा त डिजिटल मार्केटिङको कोर्स नै स्टार्ट गरेको छु अनि तपाईँले हाम्रो प्लेलिस्टमा गएर चेक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ सम्पूर्ण भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ सो डिजल मार्केटिङको वान अफ द मोस्ट इम्पोर्टेन्ट फिचर मैले वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टको बारेमा चाहिँ निकै धेरै भिडियोहरू बनाइरहेको छु अनि मैले धेरै जस्तो फोकस डिजिटल मार्केटिङको चाहिँ मैले वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टमै चाहिँ गरिरहेको छु सो मैले विभिन्न भिडियोहरूमा चाहिँ तपाईँलाई चाहिँ कसरी वेबसाइट बनाउनेहरू भनेर चाहिँ सिकाइरहेको छु यहाँ चाहिँ मैले एउटा वेबसाइट बनाएको छु हाउ टु मेकर रेस्टुरेन्ट वेबसाइट इन नेपाल अनि यो एकदम धेरै इम्पोर्टेन्ट छ किनकि रेस्टुरेन्टको वेबसाइट चाहिँ एकदमै धेरै हाई डिमान्डमा रहने वेबसाइट हो अनि तपाईँले क्लाइन्टहरूलाई चाहिँ वेबसाइट बनाएर चाहिँ राम्रो पैसा अन गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ स्टुडेन्टको वेबसाइट बनाउन आयो भने सो यस्तै यस्तै भिडियोहरूमा चाहिँ मैले so, कुनैमा चाहिँ इलिमेन्टलाई युज गर्न सिकाएको छु कुनैमा चाहिँ नर्मल वेबसाइट बनाउन सिकाएको छु कुनैमा ब्लग वेबसाइट बनाउन सिकाएको छु सो मेनली फोकस चाहिँ मैले वेबसाइटमै गरिरहेको छु सो यदि तपाईँले मेरो भिडियोलाई फलो गरिराख्नु भएको छ या फेरि तपाईँ डिजाइन एन्ड डेभलपमेन्टमा हुनुहुन्छ भन्ने वेबसाइटको तपाईँले चाहिँ एउटा कुरा चाहिँ फेस के गर्नुहुन्छ भन्दाखेरि चाहिँ वेबसाइटको स्पिड सो so, यस वेबसाइटको स्पिड स्पिडले चाहिँ एकदमै धेरै चाहिँ एफेक्ट गर्छ तपाईँको ओभरअल पर्फर्मेन्सलाई तपाईँको यदि एसइओओलाई राम्रो बनाउनु छ भने पनि तपाईँले चाहिँ अभियसली स्पिड राम्रो हुनुपर्छ यदि तपाईँको युजर ट्राफिक बढाउनु छ भने पनि तपाईँको पन तप चाहिँ स्पिड राम्रो हुनुपर्छ बिकज एर्डिङ टु गुगल एराउन्ड थ्री सेकेन्ड तर एभरेज हो भन्यो भने एराउन्ड फाइभ सेकेन्ड भन्दा मुनि भयो भने चाहिँ इट्स फाइन त्योभन्दा माथि भयो भने चाहिँ तपाईँको बााउन्स रेट यानि कस्टमरहरूले चाहिँ आएर अनि तपाईँको वेबसाइटसम्म आउने बट लोड नभएर चाहिँ त्यसलाई छोड्ने चान्सेस एकदमै धेरै हाई हुन्छ सो एकदमै धेरै इम्पोर्टेन्ट छ कि हामीले आफ्नो वेबसाइटको स्पिडलाई मेन्टेन गरौँ त्यसलाई चाहिँ अन्डर फाइभ सेकेन्डमा ल्याउन सकौँ अनि त्यस कारणले गर्दाखेरि हाम्रो सेल्स चाहिँ इन्क्रिज हुनेवाला छ बट त्यो कसरी गर्ने अनि सुरु सुरुमा डिजाइन गर्दाखेरि चाहिँ हामीले अलिकति धेरै मिस्टेक गरिराखेका हुन्छौँ अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो वेबसाइटको स्पिडमा चाहिँ एकदम धेरै इम्प्याक्ट परिरहेको हुन्छ सो मैले यो भिडियोमा चाहिँ तपाईँलाई चाहिँ के देखाउने बोला छु भन्दाखेरि चाहिँ विथआआट एनी पेमेन्ट कुनै पनि कस्ट बिना यानि कुनै पनि प्रिमियम प्लगइन या फेरि कुनै पनि प्रिमियम सर्भिस बिना हाम्रो वेबसाइटको स्पिडलाई फाइभ सेकेन्डभित्र मुनि चाहिँ कसरी लिएर आउने रा आड़ी। चाहिए, चाहिए, पेज आ, मा मा सो भिडियोलाई राज्यसम्म हेर्नु होला र भिडियोलाई स्टार्ट भन्दा अगाडि यदि तपाईँले हाम्रो चाहिँ फेसबुकमा चाहिँ एसजेटेक्स च्यानललाई चाहिँ सरी पेजलाई चाहिँ यदि लाइक फलो गर्नु भएको छैन भने प्लिज गर्नु होला मैले चाहिँ सानो अपडेट आउने बित्तिकै सबसे सुरुमा चाहिँ मैले त्यसमै पोस्ट गरिरहेको हुन्छु त्यसमै अपडेट गरिरहेको हुन्छु मलाई त्यसमा सजिलो हुन्छ सो तपाईँले पनि त्यसमा चाहिँ आएर चाहिँ लाइक फलो गर्न सक्नुहुन्छ अनि तपाईँले चाहिँ यदि वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टको ग्रुपमा पार्ट लिनु छ भने तपाईँले मलाई म्यासेज पनि गर्नु होला आउनु सब चाहिँ भिडियोलाई सुरु गरौँ सथ अहिले चाहिँ हामी ड्यासबोर्डभित्र छौँ माइल लिटिल हट भन्ने वेबसाइटको अनि यो वेबसाइट चाहिँ हामीले यो भिडियोमा बनाइसकेका छौँ मैले तपाईँले यहाँ यहाँ हाउ टु मेक अ रेस्टुरेन्ट वेबसाइट इन नेपाल ट्वेन्टी ट्वेन्टी भन्ने एउटा भिडियो हालेको छु मैले यसको डिस्क्रिप्सनमा लिङ्क राखिदिँदा अनि हामीले यो वेबसाइटलाई चाहिँ अनलाइन अर्डरिङ सिस्टम पनि इम्प्लिमेन्ट गरेका थियो विथ आउट एनी कस्ट फ्रीको प्लगइनहरू युज गरेर हामीले चाहिँ यसमा चाहिँ अनलाइन अर्डरिङ सिस्टम जो तपाईँको एपमा चाहिँ अर्डरको अर्डर आउँछ र अनरले चाहिँ एपको थ्रु चाहिँ अर्डरलाई रिसिभ या फिर रिजेक्ट गर्न सक्छ सो तँ तपाईँले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा दुइटैको लिङ्क राखिदिन्छु तपाईँले त्यहाँ गएर चेक गर्दाखेरि पनि हुन्छ सो हामीले वेबसाइट बनायौँ हामीले अनलाइन इम्प्लिमेन्ट पनि गऱ्यौँ लाइक अनलाइन अर्डरिङ सिस्टम इम्प्लिमेन्ट पनि गऱ्यौँ सबै कुरा भयो बट पेज चाहिँ राम्रोसँग लोड भइरहेको छैन सो त्यसपछि अब First of all, so, के गर्ने त फर्स्ट अफ अल चेक गरौँ हामीले यो वेबसाइटको स्पिड कस्तो छ भनेर सो मैले यसमा चाहिँ केही चेन्जेसहरू गरेको छु लास्ट टाइम भन्दा तपाईँलाई चाहिँ प्र्याक्टिकल्ली देखाउनको लागि के कसरी चाहिँ हामीले चाहिँ यो वेबसाइटलाई चाहिँ कन्भर्ट गर्नेवाला छौँ भनेर अनि यो वेबसाइट यति धेरै स्लो थिएन यो हुँदैन यति धेरै कुनै वेबसाइट स्लो भयो भने द्याट मिन्स त्यसको चाहिँ भ्यालु जिरो हो एन्ड त्यसलाई चाहिँ यो नबनाएको या फेरि त्यसलाई चाहिँ क्यान्सल गर्दा नै ठिक हुन्छ बिकज यो एक्सेप्टेबल छैन यस चाहिँ लाइक अलमोस्ट फिफ्टी सेकेन्ड छ जुन लाइक र तपाईँले भन्नुहोस् यो प्र्याक्टिकल छैन बट मैले यसमा केही चेन्जेसहरू गरेको छु जसको कारणले गर्दाखेरि यो चाहिँ यति धेरै चाहिँ देखाएको छ सो म तपाईँलाई चाहिँ एक्सप्लेन गर्न खोजिरहेको छु हामीले यो सेकेन्डबाट यो टाइमबाट चाहिँ हामीले अन्डर फाइभ सेकेन्डमा चाहिँ कसरी लैजाने भनेर सो जिटी म्याट्रिक्समा चाहिँ वान अफ द मोस्ट पपुलर चाहिँ वेबसाइटको स्पिड टेस्ट गर्ने साइट हो अनि त्यस पछाडि यसमा तपाईँले फ्रीमा चाहिँ आफ्नो साइटलाई साइटलाई चाहिँ टेस्ट गर्न सक्नुहुन्छ एन्ड यो यसको पेज स्पिड स्कोर र वाइस फ्लो स्कोर पनि एकदमै धेरै लो छ युजल्ली चाहिँ मैले चाहिँ यसमा यति धेरै चाहिँ ध्यान दिँदिनँ बट मैले बढी ध्यान दिने भनेको लोडिङ टाइममा हो so, सो यो यसले म्याटर गर्छ सबसे बढी यो पनि बट यो पनि एकदमै धेरै बिलो छ एकदम धेरै लो छ यो पनि एक्सेप्टेबल छैन सो लेट्स जम्प टु द भिडियो अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ अब यो साइडलाई चाहिँ इम्प्रुभ गर्दै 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 लगाएर हामीले यसलाई चाहिँ अन्डर फाइभ सेकेन्डमा चाहिँ पुऱ्याउने चाहिँ हाम्रो गोल चाहिँ पुरा गर्नेवाला छौँ सो so, म ड्यासबोर्डमा आएँ अनि ड्यासबोर्डमा आइसकेपछि सबसे सुरुमा मैले के गर्छु भन्दाखेरि लेफ्ट साइडमा गएर प्लगइनमा चाहिँ क्लिक गरेर चाहिँ म प्लगइनको पेजमा आउँछु सो so, यहाँ चाहिँ मसँग डिफ्रेन्ट डिफ्रेन्ट प्लगइन छ यस yes, प्लगइनले तपाईँको वेबसाइट बनाउनलाई एकदम धेरै हेल्प गर्छ अनि एकदम धेरै युजफुल हुन्छ यो यसले गर्दाखेरि नै यति सजिलो हुने यो वेबसाइट बनाउनको लागि बट यसले गर्दाखेरि तपाईँको वेबसाइटको स्पिड पनि कम हुन्छ वर्ड प्रेसको एउटा राम्रो एडभान्टेज के छ भन्दाखेरि हामीलाई यसमा कोडिङ गर्नु पर्दैन यसमा चाहिँ सबै प्लगिनहरू छ थिमहरू छ यसरी हामीले चाहिँ वेबसाइट बनाउन सकिन्छ एउटा सजिलो राम्रो पोइन्ट हो बट यसको डिसएडभान्टेज के छ भन्दाखेरि यो सबले गर्नाले नै कोडिङ नहुनाले नै त्यसपछि आएर यसको स्पिड चाहिँ अलिक कम हुन्छ जुन हामीले चाहिँ एचडिएमएलमा बनायौँ भने चाहिँ कोड गरेर बनायौँ भने त्यो वेबसाइट कम्पेयर टु वर्ड वेबसाइट हाम्रो वर्ड वेबसाइट सधैँ स्लो हुन्छ सो हामीले चाहिँ अझै ख्याल गर्नुपर्ने हुन्छ हामीले चाहिँ कसरी चाहिँ यसको स्पिडलाई चाहिँ अझै धेरै राम्रो रहने भनेर सो फर्स्ट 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 अफ अल प्लगइनमा आइसकेपछि तपाईँले के गर्नु भन्दाखेरि चाहिँ तपाईँले यदि कुनै आउटडेटेड प्लगइन छ भने त्यसलाई प्लिज अपडेट गरिदिनुहोस् सो प्लगइनलाई अपडेट गरिराख्ने एकदम धेरै इम्पोर्टेन्ट छ किनकि तपाईँको तपाईँले कुनै प्लगइन युज गर्नुभएको छ जस्तै मैले यो निन्जा फर्म युज गरिरहेको छु कन्ट्याक्ट फर्म हो अनि त्यसमा मैले युज गरिरहेको छु र त्यसपछि चाहिँ यसमा चाहिँ कुनै बगहरू छ जसले गर्दाखेरि चाहिँ मेरो वेबसाइटमा चाहिँ स्लो भइरहेको छ भने अपडेटको थ्रु मैले त्यो बगहरूलाई चाहिँ रिभुम गर्न मिल्छ सो अपडेट चाहिँ एकदम धेरै लाइक रेगुलरली आएर चाहिँ प्लगइनहरूलाई चाहिँ अपडेट गरिराख्नु होला सो नेक्स्ट टिप के हो भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ फर्स्ट टाइम वर्डप्रेसमा लगइन गर्नुभयो भने चाहिँ त्यहाँ तपाईँले पहिले प्रि इन्स्टल प्लगइनहरू दिन सक्नुहुन्छ जुन हाम्रो लागि लाइक युजफुल छैन युजलेस छ भने पनि हामी त्यो डिलिट गर्दैनौँ त्यहीँ राखिरहेको छौँ अनि त्यो पछाडि हामी आफ्नो लाइक अरू इन्स्टल गरेर अनि अरू युज गर्छौँ सो त्यो चाहिँ नगर्नुहोस् यदि कुनै प्लगइन युजफुल छैन भने त्यसलाई डिलिट गर्दाखेरि नै राम्रो जस्तै मैले चाहिँ अब यहाँ गएर सबैलाई डिलिट गरिदिन्छु जुन युजफुल छैन जस्तै मलाई यो पनि छैन यो पनि छैन मैले बल्क एक्सेप्ट नगरेर डिलिट गरेर एप्लाई गरे, गरिदिन्छु गरे अनि ओके सो मे प्लगइनहरू चाहिँ सबै डिलिट हुँदैछ सो सकेसम्म प्लगइनहरूलाई कम युज गर्ने कोसिस गर्नु यदि तपाईँसँग चाहिँ सानो सानो कुराहरूको लागि चाहिँ प्लगइनलाई युज नगर्नुहोस् त्यसको चाहिँ सल्युसन हुन्छ कुनै त्यसलाई कोड त्यो गुगलमा खोज्नुभयो भने पाउनुहुन्छ अनि कुनैको थिम अप्सनले गर्दाखेरि पाउनुहुन्छ तपाईँले त्यो जान झेउलायो औ गर्न झेउलायो भनेर चाहिँ प्लगइन इन्स्टल गरेर गर्नुभयो भने चाहिँ धेरै प्लगइन भयो भने चाहिँ तपाईँको स्पिडलाई एकदमै धेरै इफेक्ट गर्छ यसले सो मैले के गरेँ भन्दाखेरि मैले एक त पहिला एकदमै धेरै मिनिमम प्लगइनहरू युज गरिराखेको हुन्छु जस्तो मलाई एकदमै धेरै चाहिने नै मलाई चाहिने चाहिने मात्रै मैले प्लगइनहरू युज गरिरहेको हुन्छु मैले एकदमै धेरै एभोइड गर्ने कोसिस गर्छु प्लगइनहरूलाई एन्ड तँ गरिसकेपछि मैले रेगुलरली अपडेट गरिराखेको हुन्छु आफ्नो प्लगइनलाई अनि जुन युजफुल छैन म त्यसलाई चाहिँ सिधै डिलिट गरिदिन्छु सधैँ सो यो हाम्रो फर्स्ट टिप भयो अब हामी चाहिँ सेकेन्ड टिपमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ गएर हाम्रो जुन पेजको चाहिँ इमेजहरू छ हामी त्यसलाई अप्टिमाइज गर्नेवाला छौँ ओके सो वेबसाइटको इस पे इमेजले चाहिँ के फरक पर्छ त यदि तपाईँ चाहिँ फर्स्ट फर्स्टमा बनाउँदै हुनुहुन्छ भने अभियसली तपाईँले चाहिँ मिस्टेक गर्ने कुरा के हो भन्दाखेरि तपाईँले एकदम धेरै हाई क्वालिटीको चाहिँ इमेजहरू चाहिँ राख्न खोज्नुहुन्छ यस yes, त्यसले चाहिँ हाम्रो वेबसाइटलाई एकदम धेरै ब्युटिफुल बनाउँछ राम्रो लुक दिन्छ बट त्यसले यति नराम्रो असर पार्छ हाम्रो चाहिँ वेबसाइटमा तपाईँले एकदम धेरै हाई क्वालिटीको इमेज कहिले पनि युज नगर्नुहोस् आफ्नो वेबसाइटमा जस्तै तपाईँले अगाडि हेरिराख्नु भएको छ यो त एउटा एकदम धेरै हाई क्वालिटीको इमेज छ चा। मैले चाहिँ अब के गर्छु भन्दाखेरि यो इमेजलाई चाहिँ कन्भर्ट गर्छु सो so, यसको लागि त्यो सबसे एउटा राम्रो चाहिँ साइट छ चा, टाइनी पिएनजी डट कम भन्ने मैले यसको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा तपाईँले यहाँ गएर चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ सो so, मैले के गर्छु भन्दाखेरि चाहिँ मैले आफ्नो यसमा युज गरेको चारवटा जुन इमेज छ मैले अगाडि डेस्कटपमा राखेको छु म तिनीहरूलाई सबैलाई सिलेक्ट गर्छु अनि यहाँ चाहिँ ड्रप गरिदिन्छु सो टाइनी पिएनजीले के गर्छ भन्दाखेरि चाहिँ सबै फोटोहरूलाई चाहिँ कम्प्रेस गरिदिन्छ चा, अनि त्यो पछाडि चाहिँ साइजमा चाहिँ सानो लिएर आउँछ सो हामीलाई so, त्यति धेरै फरक पर्दैन तपाईँले जस्तो यो एकदम धेरै यो एकदमै धेरै म्याक्स साइजको रहेछ टेन एमबीको चाहिँ एउटै इमेज रहेछ सो यसले गर्न सकेन बट यति ठुलो इमेज चाहिँ अभियसली हुँदैन ए तपाईँको वान एमबीको छ अनि त्यो पछाडि एउटा वान पोइन्ट टू थ्री एमबीसम्म चाहिँ हुन्छन् हाई क्वालिटीको इमेजहरू त्यो चाहिँ कहिले पनि युज नगर्नु होला त्यसलाई चाहिँ सकेसम्म चाहिँ कम्प्रेस गरेर म त के भन्छु भन्दाखेरि चालिसदेखि पचास केजीसम्म भयो भने बेस्ट यो पनि एकदम धेरै हाई छ तर त्यही भएर हामीले यसलाई पनि युज गर्दैनौँ बट मैले तपाईँ तपाईँलाई के देखाउन खोजिरहेको छु भन्दाखेरि चाहिँ आफ्नो वेबसाइटमा चाहिँ एकदमै धेरै हाई क्वालिटीको इमेज नराख्नुहोस् जस्तो म यहाँ गएँ स्टाइलमा गएँ अनि यो इमेजलाई चाहिँ मैले चेन्ज गरिदिन्छु कुनै एकदम धेरै लो इमेजसँग लाइक लो क्वालिटी इमेजसँग फोर्टी फोर केबी यो जस्तै यो एकदम धेरै सामसङ इमेजहरू हुन् मैले चाहिँ थर्टी वान केबीको चाहिँ एउटा इन्स्टल इमेजलाई चाहिँ इन्स्टल गरिदिन्छु सो so, लुक्समा धेरै फरक पर्दैन तपाईँको थर्टी फोर्टी केबी या फेरि चाहिँ फिफ्टी सिक्सटी केबी या फेरि टु हन्ड्रेड थ्री हन्ड्रेड केबी या फिर वान एमबी एकदम धेरै फरक पर्दैन इमेजमा त्यस्तो धेरै दे देखिँदैन दे त्यसै पनि हामीले चाहिँ मेन फोकस यो पछाडिको ब्याकग्राउन्डको भन्दा चाहिँ माथि टाइ अगाडिको चाहिँ इन्फर्मेसनलाई नै गर्ने हो सो so, इन्फ्लेस अफ युजिङ त्यत्रो टेन एमबीको इमेज मैले चाहिँ जम्मा कति बिस या तिस केबीको चाहिँ इमेज युज गरिरहेको छु सो म अगेन स्कुल डाउन गर्छु अनि त्यस पछाडि त मैले यहाँबाट चाहिँ जुन मैले गरेको छु यसलाई चाहिँ डाउनलोड गर्न मिल्छ मैले एकचोटि डाउनलोड अलमा क्लिक गरेँ भने चाहिँ यो चाहिँ एउटा जिप फाइलमा डाउनलोड हुन्छ अनि मैले त्यो जिप फाइल खोले भने चाहिँ यो इमेजलाई चाहिँ कम्प्रेस गरेको इमेजलाई चाहिँ युज गर्न सक्छु सो मसँग चाहिँ अरू इमेजहरू पनि छ त्योबाट मैले यो युज गर्न पर्दैन बट तपाईँले जस्तै यही नै इमेज युज गर्नुपर्ने थियो तर त्यो साइज एकदम धेरै छ भने तपाईँले यो वेबसाइटमा जानु टाइम पिएनजीमा अनि त्यसलाई कन्भर्ट गर्नु अनि त्यसको सानो भएको साइजको चाहिँ इमाज so, चाहिँ युज गर्नुहोस् सो मलाई चाहिँ यही नै गर्नुपर्छ भन्ने छैन त्यही भएर मैले चाहिँ यहीँबाट चाहिँ आफ्नो भएको इमाजमा चाहिँ जुन अलि लाइक लो क्वालिटी छ मैले त्यसैलाई गरिरहेको छु फोर्टी सेभेन केबी मैले यसलाई युज गर्छु यस्तै गरी मैले चाहिँ यो इमेज युज गर्दैन मैले चाहिँ यो इमेज युज गर्छु यो अलि नै सानो भयो जस्तै फोर्टी वान केबीको यो युज गर्छु यो राम्रो देखिएको छ स्कुल डाउन गरेँ अनि त्यस पछाडि चाहिँ मैले चाहिँ यसलाई पनि चेन्ज गर्छु यो पनि एकदम धेरै हाई क्वालिटीको छ एन्ड आई डोन्ट निड द्याट म चाहिने आवश्यक नै छैन भने मैले यस्तो धेरै हाई क्वालिटीको इमेज किन युज गर्नु जबकि मलाई सेभेन्टी एट केबीको इमेज पनि यति राम्रो देखिरहेको छ मेरो वेबसाइटमा भने यति राम्रो देखिरहेको छ सेभेन्टी एट केबीको मैले किन वान एमबी टू एमबीमा जान्छु सो मैले चाहिँ आफ्नो इमेजहरूलाई चाहिँ यसरी अप्टिमाइज गर्न सक्छु एउटा प्लगइन छ डब्लुपी स्मुस भनेर अनि त्यस पछाडि त्यसले चाहिँ इमेज मेनली इमेज अप्टिमाइजेसन गर्छ बट मलाई के लाग्छ भन्दाखेरि यदि तपाईँको इमेज फाइल अलि नै ठुलो छ भने अनि एकदम धेरै छैन जस्तै पाँच दसवटा फाइल एकदमै ठुलो इमेज फाइल छ भने तपाईँले यसरी चाहिँ म्यानुअली गर्नुभयो भने चाहिँ तपाईँको रिजल्ट बढी आउँछ त्यो प्लगइन पनि युज गर्न सकिन्छ बट त्यो चाहिँ एउटा प्रिमियम भर्जनमा पनि आउँछ त्यसले अलि बढी राम्रो काम गर्छ अनि फ्री भर्जनले चाहिँ मलाई त्यति चित्त बुझ्दैन सो मैले के गर्छु भन्दाखेरि चाहिँ आफ्नो इमेज आफै चाहिँ मोडिफाई गर्छु म टाइनी टाइनिपिएनजीमा गएर कम्प्रेस गर्छु अनि सानो इमेजको चाहिँ फाइल मात्रै युज गर्छु यहाँबाट म डाउनलोड गर्न सक्छु फाइलहरूलाई चाहिँ सो चे यो पनि भयो त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीलाई चाहिने पियादी चाहिएन सो हामी फेरि ब्याक आउँ अनि त्यो पछाडि हामीले हेऱ्यौँ सबै कुराहरू चाहिँ चेन्ज भइसकेको छ हामीले चाहिँ फोटोहरू चेन्ज गऱ्यौँ अब यो साइड चाहिँ एकदम रेडी छ एउटा हाम्रो चाहिँ दुइटा कुरा भयो हामीले के गर्यौँ पहिला प्लगिङको सेटिङ गयौँ अनि त्यस पछाडि चाहिँ इमेजलाई चाहिँ अप्टिमाइज गर्यौँ सो इन दुइटाले गर्दाखेरि नै एकदमै धेरै फरक पर्छ हाम्रो वेबसाइटलाई अब हामीले थर्ड कुरा के गर्नेवाला छ भन्दा एउटा प्लगइन युज गर्नेवाला छौँ मैले एडन्युमा गएँ अब क्यासिङ हामीले चाहिँ क्यासको लागि चाहिँ हाम्रो वेबसाइटको क्यासको लागि चाहिँ हामीले चाहिँ युज गर्नेवाला छौँ सो हामीले एउटा प्लगइन युज गर्नेवाला छौँ जसको नाम छ डब्लुपी फास्टेस्ट क्यास भनेर अनि हामीले यो यो अगाडिको जुन देख्नुभएको भएको छ तपाईँले वान मिलियन प्लस एक्टिभ इन्स्टलेसन छ अनि त्यो पछाडि फ्रीमा छ सो हामीले चाहिँ यसलाई चाहिँ युज गर्नेवाला छौँ सो so, राम्रो रिभ्यू फाइभ स्टार पाएको छ अलमोस्ट थ्री थाउजन्ड टू हन्ड्रेड एट्टीजना आज रिभ्यू गरेका छन् वान मिलियर्स प्लस एक्टिभ डाउनलोड छ मैले यसलाई जस्ट एक्टिभेट गर्छु अब सो so, क्यासिङले चाहिँ के हुन्छ भन्दाखेरि मेनली चाहिँ यदि तपाईँको वेबसाइट लाइक तपाईँले ख्याल गर्नुभएको होला तपाईँले फर्स्ट टाइम कुनै वेबसाइट लोड गर्दाखेरि चाहिँ अलि स्लो हुन्छ अनि त्यस पछाडि त्यहीँ वेबसाइट चाहिँ यति तपाईँले काटेर फेरि गर्नुभयो भने त फास्ट हुन्छ किनकि त्यसको एउटा सानो भर्जन चाहिँ आफ्नो हाम्रो ब्राउजरले हाम्रो कम्प्युटरले चाहिँ सेभ गरिसकेको हुन्छ त्यसलाई भन्छ क्यास अब चाहिँ क्यासिङहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो भर्जनलाई चाहिँ त्यसमा स्टोर गरिदिन्छ अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ लोड गर्न खोज्यो भने चाहिँ एकदम धेरै फास्ट हुन्छ सो चा। हाम्रो so, चाहिँ डब्लुफे फास्टेस्ट क्यास एक्टिभेट भएको छ हामीले सेटिङमा जाम अनि खासै चेन्जहरू चाहिँ गर्नु पर्दैन बिकज अलरेडी इन्स्टल भइसकेपछि चाहिँ यो एक्टिभेट हुन्छ बट यसमा चाहिँ मैले के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो सबै प्लगइनहरू चाहिँ एक्टिभेट गर्न सरी अप्सनहरू चाहिँ म एक्टिभेट गरिदिन्छु मलाई वार्निङ दिन्छु मैले ओके गर्दै गर्दै गरेर ओके ओके अनि त्यो पछाडि मैले सब्मिटमा क्लिक गरिदिन्छु सो so, एभ्रिथिङ इज डन हाम्रो चाहिँ डब्लुबी फास्टेस्ट क्याच पनि रेडी भइसकेको छ सो हामीले के के गर्यौँ भन्दाखेरि हामीले फर्स्ट प्लगइनको सेटिङ गऱ्यौँ हामीले प्लगिनलाई सबैलाई अप टु डेट राखेका छौँ हामीले चाहिँ नचाहिने प्लगिनलाई फालिदियौँ हामीले मिनिमम प्लगइनहरू युज गरेका छौँ त्यसपछिबाट हामीले चाहिँ हाम्रो इमेज साइजलाई चाहिँ एकदमै धेरै रिड्युस गरिमियौँ अनि त्यसपछिबाट चाहिँ हामीले आफ्नो इमेज साइजलाई अप्टिमाइज गऱ्यौँ हाम्रो आफ्नो इमेज साइजलाई कम्प्रेस गरेर त्यो कम्प्रेस भएको फाइलहरू युज गर्यौँ अनि थर्ड हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ प्लगइन चाहिँ युज गरेँ सो मैले अहिले यसमा चाहिँ यो सिडिएनको कुरा नगर्नु अनि त्यसपछि पछाडि प्रिमियम भर्जनको अनि त्यसपछि पछि इमेज अप्टिमाइजेसनको सबैको कुरा नगर्नु कारण किनकि हामीले चाहिँ अहिले फ्रीमा युज गर्न खोजिरहेका छौँ यदि हामीले फ्रीमै त्यो सोचे जस्तो रिजल्ट आयो भने हामीलाई चाहिँ प्रिमियम भर्जनमा जानुपर्ने पैसा तिर्नु चाहिँ पर्दैन सो so, अहिले चाहिँ हामीले छोडिदिउँ सो so, अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो तिनवटा कुराहरू भइसकेको छ हाम्रो हाम्रो चाहिँ फर्स्ट इमेज गऱ्यौँ प्लगइनलाई सेटिङ गऱ्यौँ अन्त डब्लुबी फास्टेस्ट क्यासलाई गऱ्यौँ अब एकचोटि फेरि चाहिँ गरौँ त हाम्रो चाहिँ अब जिटिम्याक्सिसमा चाहिँ के आइरहेको छ भनेर जस्तै अब मैले वेबसाइटको डोमेनलाई कपी गरेँ अनि त्यसपछि एउटा मैले यसलाई फालिदिएँ अनि मैले यसलाई क्लिक गरेँ मैले यसमा चाहिँ आफ्नो डोमेन नै हालिदिन्छु युआरएल अनि टेस्टिआर साइड भन्छु सो अघि तपाईँले हेर्नुभएको फोर्टी नाइन सेकेन्ड देखाइरहेको थियो लोड हुनको लागि अनि स्कोर पनि एकदम धेरै ब्याड थियो अब लेट्स लेट्सी हाम्रो चाहिँ कतिको इम्प्रुभ गऱ्यौँ हामीले चाहिँ हाम्रो सबै चेन्जेसहरूबाट आई होप यो चाहिँ हाम्रो सोचे जस्तो चाहिँ अहिले स्पिडमा आइसकेको छ लेट्स सी ओके जेनेरेट रिपोर्ट गरेको छ एन्ड हाम्रो चाहिँ पेज स्पिड स्कोर चाहिँ इम्प्रुभ भइसकेको छ एट्टी सिक्स पर्सेन्टमा गइसकेको छ वाइ स्लो स्कोर सिक्सटी सेभेनमै छ अनि यसलाई चाहिँ धेरै फरक पर्दैन हामीले किनकि एसएसएल सर्टिफिकेट नि युज गरेका छैनौँ अनि त्यसपछि एउटा चाहिँ सिडिआर नि युज गरेका छैनौँ अनि सेयर होस्टिङ हो त्यही भएर यो अलिक कम देखाएको छ बट त्यसरी तपाईँले हेर्नुभयो भने चाहिँ अघि चाहिँ फोर्टी नाइन सेकेन्डबाट चाहिँ हाम्रो चाहिँ फाइभ पोइन्ट एटमा आइसकेको छ यो चाहिँ एउटा हाम्रो एचिभमेन्ट भइहाल्यो अब मैले अर्को सानो टिप्स के दिन्छु भन्दाखेरि तपाईँ यहाँ चाहिँ मिडियामा जानुहोस् तपाईँको सेकेन्ड अप्सनमा मिडियामा जानुहोस् अनि त्यसपछि पछाडि यहाँबाट चाहिँ नचाहिने इमेजहरू चाहिँ तपाईँले फालिदिँदा हुन्छ जस्तै मलाई चाहिँ यो चाहिँदैन म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ बल्क सिलेक्टमा अप्सनमा क्लिक गर्छु अनि मैले यहाँबाट चाहिँ यो नचाहिने इमेजहरूलाई चाहिँ मैले यो इमेज कुनै पनि ठाउँमा युज गरेको छैन सो मैले यसलाई चाहिँ डिलिट पर्मनेन्ट गरेर चाहिँ ओके गरेर यिनीहरूलाई डिलिट गरिदिन्छु सो यसले पनि फरक पर्छ मलाई यो नचाहिने इमेजहरू चाहिँ मैले मिडियाबाट चाहिँ फालिदिन्छु मैले अरू चाहिँ सायद मैले युज गरिरहेको छु सो मैले यसलाई चेन्ज गर्दिनँ बट त्यो चाड चाहिँ मैले चाहिँ युज गर्दिनँ सो लेट्स सी सो हाम्रो वेबसाइटमा चाहिँ सबै स कम भएको नै छ होला सायद इमेजहरू चाहिँ अप्टिमाइज भएको छ अनि त्यस पछाडि हाम्रो चाहिँ यस्तै गरी चाहिँ मेनुमा गएर चाहिँ मेनुमा भएको इमेजहरूलाई अप्टिमाइज गर्नुपर्ने हुन्छ अनि एबाउटोसमा गएर अनि कन्ट्याक्टमा गएर अनि त्यसपछि चाहिँ त्यो यो हाम्रो जुन स्पिड यहाँले पाएका छौँ फाइभ पोइन्ट एट सेकेन्ड त्यो अझै रिड्युस हुन्छ सो नेक्स्ट स्टेप के हो त अझै यसलाई अझै कम गर्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्स्ट हाम्रो चाहिँ होस्टिङ चाहिँ एउटा राम्रो कम्पनीबाट लिनुपर्ने हुन्छ होस्टिङले एकदमै धेरै चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ अनि यो यस्तो कुरा हो हाम्रो जुन लिइसके पछाडि चाहिँ पछि यता वेबसाइटमा जति धेरै चेन्जेसहरू गरे पनि मैले जतिवटा चाहिँ प्लगिङ युज गरेँ पनि जस्तोको राम्रो प्लगिङ युज गरे पनि एकदमै धेरै गाह्रो हुन्छ यदि मेरो होस्टिङ प्रोवाइडर चाहिँ राम्रो छैन भने सो म चाहिँ होस्टिङ युज गरिरहेको हुन्छु अहिलेको लागि चाहिँ मैले यिनी वेबसाइटहरूको चाहिँ होस्टिङ युज गरिरहेको नेपालमा चाहिँ बबाल होस्ट पनि एकदम राम्रो मैले तल डिस्क्रिप्सनमा रिङ्क लिङ्क राखिदिन्छु इन्डिटेको तपाईँले गएर चाहिँ लि सक्नुहुन्छ सो लास्ट टिप के छ भन्दाखेरि चाहिँ तपाईँको यदि होस्टिङ प्रोभाइडर चाहिँ तपाईँको वरिपरि छ यानि कि तपाईँको एरियामा छ भने चाहिँ एकदमै तपाईँको कन्ट्रीभित्रै छ भने एकदमै धेरै राम्रो तपाईँको सर्भर जति नजिक भयो तपाईँको जस्तै तपाईँले नेपालमा हुन्छ भने एउटा सर्भर नेपालमै छ भने एकदमै धेरै फास्ट लोडिङ हुन्छ एन्ड यदि तपाईँको सर्भर अमेरिकामा छ अनि तपाईँको चाहिँ वेबसाइट चाहिँ नेपालमा चल्ने हो भने चाहिँ त्यस त्यो त एकदम धेरै नराम्रो हुन्छ जस्तै मैले तपाईँलाई त्यो एक्जाम्पल कसरी बुझाउँछु भन्दाखेरि मैले यो चाहिँ फेरि कपी गरेँ सो so, अर्को स्पिडलाई चाहिँ गर्ने चाहिँ टुल चाहिँ पिङ्नम भन्ने छ मैले यहाँ आएर चाहिँ मैले त्यसलाई पेस्ट गरिदिन्छु अनि त्यस पछाडि चाहिँ अहिले मैले जस्तो मलाई जिटिए म्याक्सिसमा चाहिँ मैले सेट गर्न मिल्दैन कहाँबाट यो चाहिँ अमेरिकाबाट चाहिँ भइरहेको लोड भइरहेको छ बट मैले यहाँ चाहिँ मैले के गर्न मिल्छ मैले मेरो सर्भर चाहिँ अस्ट्रेलियामा छ सो मैले चाहिँ स्टार टेस्टमा क्लिक गर्छु अनि त्यस पछाडि आएर लेट से पिङनमले चाहिँ कतिको चाहिँ स्पिड देखाउँछ बिकज तपाईँको सर्भर जति टाढा भयो तपाईँको स्पिड त्यति नै कम हुन्छ सो यदि तपाईँले कुनै होस्टिङ प्रोभाइडर युज गरिराख्नु भएको छ अनि तपाईँ तपाईँको वेबसाइट चाहिँ स्पेसल्ली नेपालमा रन हुँदैछ या फेरि चाहिँ अमेरिकामा रन हुँदैछ भने होस्टिङ प्रोभाइडरलाई चाहिँ तपाईँले चाहिँ मेसेज गर्दा हुन्छ कि प्लिज मेरो चाहिँ सर्भर चाहिँ अमेरिकाको नजिक सार्दै होस्टिङ प्रोभाइडरको चाहिँ सर्भर चाहिँ अलमोस्ट अल द वे हुन्छ अल द वर्ड हुन्छ तिनीहरूको ठाउँ ठाउँमा चाहिँ हुन्छ सो तिनीहरूलाई सार्दिन्छन् सो लेट्स सी अहिले चाहिँ हाम्रो वेबसाइटको स्पिड टु पोइन्ट नाइन फा फाइभ नाइन सेकेन्डमा चाहिँ झरेको छ अनि त्यो पछाडि नाइन्टी सेभेन रिक्वेस्ट छ अनि त्यो पछाडि सेभेन्टी फोर चाहिँ पर्फर्मेन्स छ चा। यो अझै पनि इम्प्रुभ हुन्छ यसमा चाहिँ मैले अझै पनि चाहिँ इमेजहरूलाई अप्टिमाइज गर्नुपर्ने हुन्छ एन्ड देन um, सेयर होस्टिङ हो अनि मैले अझै होस्टिङ लाइन इम्प्रुभ गरेन अझै स्पिड इम्प्रुभ हुन्छ बट दिस इज एक्सेप्टेबल यो चाहिँ एक्सेप्ट गर्न सकिन्छ टु पोइन्ट फाइभ नाइन सेकेन्ड भनेको एकदमै धेरै राम्रो लाग्छ मलाई चाहिँ अल अन्डर थ्री सेकेन्डमा आयो भने चाहिँ जिटिममा चाहिँ यो को यो स्पिड चाहिँ किन कम भइरहेको छैन भन्दाखेरि किनकि हामीले चाहिँ क्रोम हामीले चाहिँ यो चाहिँ जहाँबाट हेरिरहेको छौँ त्यो चाहिँ अल आई थिङ्क अमेरिका हो सायद या अमेरिकाबाट चाहिँ यसले चाहिँ हेरिरहेको छ सो हाम्रो चाहिँ देखाइरहेको छैन बट मैले पिङडममा गएर चाहिँ मैले अस्ट्रेलिया किनकि मलाई यो अफसाइट अस्ट्रेलियामा चलाउँछ भने म अभियसली नै हेर्छु मैले बाहिरबाट किन हेरौँ अनि अस्ट्रेलियाबाट हेऱ्यो भने चाहिँ मेरो जम्मा चाहिँ टु पोइन्ट फाइभ नाइन सेकेन्ड छ सो गाइज यति नै हो यो भिडियोमा अनि त्यो पछि चाहिँ हामीले हेऱ्यौँ फर्स्ट अफ अल हामीले चाहिँ आफ्नो प्लगिनहरूलाई अप टु डेट राख्नु पऱ्यो नचाहिने प्लगिनलाई युज गर्नु भएन सेकेन्ड हामीले चाहिँ आफ्नो इमेजलाई एकदम धेरै ख्याल खाल्नुपर्ने हुन्छ अप्टिमाइज गर्नुपर्ने हुन्छ तिनीहरूलाई जति सक्दो लो गराउनुहोस् अनि त्यो पछि आफ्नो वेबसाइटमा युज गर्नुहोस् थर्ड डब्लुपी फास्टेस्ट क्यास अनि यस्तै अरू प्लगिनहरू पनि छन् म अरू पनि तपाईँहरू भिडियोमा भन्नेवाला छु जुन राम्रो छ एउटा दुईवटा त्यो पहिला प्लगइन चाहिँ युज गरेको राम्रो क्यासलाई म्यानेज गर्नको लागि त फोर्थ तपाईँले होस्टिङ एउटा राम्रो ठाउँबाट लिनुपर्छ होस्टिङ प्रोभाइड राम्रोबाट चुज गर्नुपर्छ तपाईँले अनि त्यसपछिबाट चाहिँ लास्ट भनेको चाहिँ आफ्नो सर्भर आफ्नो एरियाको वरिपरि या फेरि जस्तै तपाईँको साइड मेन्ली नेपालमा काम गर्छ भने तपाईँको सर्भर तपाईँको नेपालमा या फेरि नेपालको वरिपरि या इन्डियामा भयो अनि पछि या चाइनामा भयो त्यस्तो राख्नु भने सजिलो हुन्छ सो गाइज so यो भिडियोमा यति नै तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला अनि तपाईँलाई के क्वेसनहरू छ भने तपाईँ तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् अब नेक्स्ट भिडियोमा फेरि भेटौँला जय नेपाल